शुक्रबारदेखि मिरिकमा सुनगबा फ्लोरिकल्चर सोसाइटीको आयोजनामा सुरु भएको 3 दिवसीय पुष्प प्रदर्शनीको दोस्रो दिन आज प्रदर्शनीमा राखिएका फूलहरू हेर्न मानिसहरूको भीड लागेको थियो। आज प्रदर्शनीमा राखिएका फूलहरू हेर्न छिमेकी देश नेपाल लगायत दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक, सुके, पोख्रेबुङ आदि क्षेत्रका फूलप्रेमीहरू उपस्थित रहेका थिए। प्रदर्शनीमा राखिएका फूलहरूले सबैलाई मोहित बनाएको देखियो भने धेरैले फूलहरू किनेर पनि लगे। प्रदर्शनी आइतबारसम्म हुनेछ। याद रहोस्, पुष्प प्रदर्शनीको उद्घाटन मिरिक नगरपालिका अध्यक्ष एवं जीटीए बीओए सदस्य एलबी राईले रिबन काटेर गरेका थिए। आयोजक समितिका सचिव भीमकुमार राईले पुष्प प्रदर्शनीमा मिरिकमा उत्पादित सिम्बिरियम अर्किड अनि विभिन्न प्रजातिका मौसमी फूलहरू राखिएको जसलाई हेर्न टाढा टाढाबाट मानिसहरूको आगमन भइरहेको बताएका छन्। लक्ष्मण राई, कहाँबाट हामी यहाँ प्रदर्शनी फुल प्रदर्शनी भइरहेको छ भनेर चाल पाएर हामी खरसाङ बजारबाट हेरिरहनु भएको छ, त्यहाँ गरिरहनु भएको छ, कस्तो लागिरहेको छ? प्रदर्शनी त अब फुल जहाँ छ त्यहाँ त अब नराम्रो भन्ने कुरा आएन। फुल एकदमै स्ट्यान्डर्डको फुलहरू रहेछ है। पहिला त अझै ठुलो गर्नुहुन्थ्यो यहाँले, हामी चाँडै नै यहाँनिर आएर हेर्थ्यौँ, तर अलिकति योपालि चाहिँ हल सानो भएर चाहिँ पेन्डेमिकले पनि होला उहाँहरूलाई यो कतिवटा कारणले यहाँनिर गर्नु मतलब ठुलो मात्रामा गर्नु नसकेको होला। तर भए पनि यहाँको स्ट्यान्डर्ड फुलहरू रहेछ, खुबै एकदम निको आनन्द लाग्यो हामीलाई यो फुलहरू हेरेर। हजुर, यहाँनिर एक दुईवटा त रहेछ अघि नयाँ फुलहरू आएको, त्यो उहाँ डेसो सिरिजको नयाँ आएको हामीले देख्यौँ। हामी यहाँ बाहिरहरू उहाँ दाजुहरू, हामी खरसाङ हर्टिकल्चर सोसाइटी खरसाङ, पहिला चाहिँ नाम थियो हिमालयन अर्किड सोसाइटी, अनि हामीले यो चाहिँ एकदम कन्टिन्यू नै गरेर आउँदैछौँ, गर्दैथ्यौँ। योपालि चाहिँ पेन्डामिकले गर्दाखेरि चाहिँ हामीले नगर्ने जमर गर्यौँ, किनभने अब कतिपय हाम्रा वयोवृद्ध मेम्बरहरू हुन्छ, उहाँ पनि आउनुहुन्छ, अनि उहाँहरूलाई केही भइगयो भने अलिक अप्ठ्यारो हुन्छ भन्ने ध्येयले चाहिँ हामीले योपालि फ्लावरको चाहिँ गर्नु मतलब गर्न सक्यौँ। हामीले मिटिङ त राखेको थियौँ, मिटिङ आयोजना गरेको थियो हाम्रो सोसाइटीले, तर सबैको यो चाहिँ नगरौँ योपालि, किनभने पेन्डामिकले गर्दाखेरि यो त्यति गर्नु रिस्क लिनु राम्रो होइन भन्ने कारणले चाहिँ हामीले गर्न सकेनौँ। त्यस यहाँ जुन चाहिँ फुल देख्नु भइरहेछ अघि, यो हाम्रो पाहाडमा जुन चाहिँ बेकारी समस्या छ, यो बेकारी समस्या चाहिँ हामीले मनले बेकारी हुन्छौँ, यसरी फुल फुलाएर गऱ्यौँ भने चाहिँ धेरै हाम्रो जागरुक भाइहरूले कतिपय काम मतलब घर धानिरहेको छ। अनि म हाम्रो जिटिएको सरकारलाई पनि भन्छु कि यहाँनिर हाम्रो हिलमा जुन चाहिँ मतलब दार्जिलिङको पाहाडमा जुन चाहिँ यो फुलको खेती छ, यसलाई अलिकति तपाईँहरूले पनि के अरे कुन प्रकारले हुन्छ सहायता गरिदिनुभयो भने चाहिँ सायद यहाँको अलिकति बेरोजगार चाहिँ कम मात्रामा हुन्थ्यो होला भन्ने मलाई लाग्छ। यहाँनिर त एकदम चिम्नीबाट धुवा निक्ल्यो भने मात्रै, एकदम कारखाना भयो भने मात्रै एकदम उन्नति भन्ने कुरा आउँछ, एकदम बेकारी समस्या हुन्छ भन्ने छ, तर होइन। यहाँनिर जुन चाहिँ हामीले फुलहरू हेर्दा चाहिँ यो फुलहरूलाई चाहिँ राम्ररी उमारेर अनि टाढा टाढा पठाइदिने पनि व्यवस्था राम्रोसँगले गरेर एकदम जुन चाहिँ यहाँनिर अब लाने व्यवस्थाहरू पनि राम्ररी बागडुग्रा एयरपोर्ट नजिकै छ, लाने व्यवस्थाहरू चाहिँ राम्ररी गरिदियो भने सायद हाम्रो बेकारी भाइहरूले निकै नै सहायता हुन्थ्यो होला भन्ने मलाई चाहिँ लाग्छ।